नमस्कार टिभी अन्नपूर्ण समाचारमा स्वागत छ म शर्मिला सुवेदी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कुनै पनि हालतमा पदबाट राजीनामा नदिने बताएका छन् बुधबार शिक्षण अस्पतालमा मनमोहन सेन्टर एनएक्स भवन उद्घाटन गर्दै ओलीले आफूले पदबाट राजीनामा नदिने बताएका हुन् बेला बेला आफूले राजीनामा दिन लागेको भनेर हल्ला हुने गरेको भन्दै आफूले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर लैजानु भएको उनले बताए प्रधानमन्त्री ओलीले सञ्चार माध्यमहरूमा प्रधानमन्त्रीले राजीनामा दिने अफवाह फैलाने गरेको आरोप लगाए आफूले अहिलेको अवस्थामा राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु भएको ओलीको तर्क छ स्थिरताका लागि आफूले काम गरिरहेको र स्थिरताले विकास तथा परिवर्तन ल्याउने प्रधानमन्त्रीको भनाइ छ प्रधानमन्त्री ओलीले आफ्नो रहरले भन्दा पनि जनताको आवश्यकता र समर्थनले आफू प्रधानमन्त्री बनेको बताए कुनै पनि जालजेल तथा तिकडमबाट नभई व्यापक जनसमर्थनबाट प्रधानमन्त्री बनेकाले सरकार फेरिन्छ कि भन्ने दुविधामा नपर्न उनले आग्रह गरे प्रधानमन्त्री ओलीले एक थरी व्यक्तिहरू देशमा अस्थिरता निम्त्याउन लागि परेको समेत बताएका छन् ओलीले आफैले शिलान्यास गरेको तीन वर्ष नपुग्दै मनमोहन सेन्टर एनएक्स भवन उद्घाटन गर्न पाउँदा खुसी लागेको बताए भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नर्वडे तिन दिने भ्रमणका लागि नेपाल आइपुगेका छन् प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणमा उनी नेपाल आएका हुन् नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको स्वागत गरे नेपाली सेना र भारतीय सेनाबीच एक अर्का देशका सैन्य प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा अनुरूप नेपाली सेनाको सम्मान लिन नरवाणे नेपाल आएका हुन् राष्ट्रपति विद्यादेवी भण्डारीबाट जनरल नरवाणेलाई बिहिबार सेनाको मानार्थ महारथी दर्जा प्रदान गरिने कार्यक्रम छ सोही अवसरमा उनले राष्ट्रपतिसँग समेत भेटवार्ता गर्नेछन् नेपाली सेनाले स्थल सेनाध्यक्ष नरवाणेको भ्रमणको मुख्य उद्देश्य परम्पराको निरन्तरता नै भएको जनाएको छ बिहिबार बिहान सैनिक मञ्च टुडीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गरे जङ्गी अड्डामा सैनिक गारत निरीक्षण गर्नेछन् प्रधान सेनापति थापाले आफ्ना समकक्षी नरवाडेसँग औपचारिक भेटवार्ता गर्ने कार्यक्रम छ स्थल सेनाध्यक्ष नरवाडेले नेपाली सेनालाई स्वास्थ्य सामग्री समेत हस्तान्तरण गर्नेछन् यस सम्बन्धी सम्झौता यसअघि नै दुई देशका सेनाबीच भइसकेको छ उनको सम्मानमा बिहिबार नै जंगी अड्डामा रात्री भोज आयोजना हुनेछ प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्थल सेनाध्यक्ष नरवाडेले शुक्रबार औपचारिक भेट गर्ने कार्यक्रम छ नेपालमा बुधबार थप तिन हजार तिन सय नौजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा सो सङ्ख्यामा सङ्क्रमित थपिएका हुन् बुधबार काठमाडौँ उपत्यकामा मात्रै थप एक हजार आठ सय अठहत्तरजना नयाँ सङ्क्रमित थपिएका छन् मन्त्रालयको प्रेस ब्रिफिङमा दिएको जानकारी अनुसार काठमाडौँमा एक हजार पाँच सय सत्तरी ललितपुरमा एक सय उनानब्बे र भक्तपुरमा एक सय उन्नाइसजनामा सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या एक लाख बयासी हजार नौ सय तेइस पुगेको छ त्यस्तै कोरोनाका कारण गएको चौबिस घन्टामा थप जनाको मृत्यु भएको छ नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या एक पुगेको छ मन्त्रालयका अनुसार बुधबार थप तिन हजार आठ सय चौवालिस सङ्क्रमित निको डिस्चार्ज भएसँगै नेपालमा निको हुनेको सङ्ख्या एक लाख चौवालिस हजार नौ सय अठहत्तर पुगेको छ र आज सक्रिय सङ्क्रमितहरूको सङ्ख्या छत्तिस हजार नौ सय एघार रहेको छ संस्थागत आइसोलेसनमा रहनुभएको सङ्ख्या छ हजार सात सय असीजना छ आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा पन्ध्र सय सत्तरी भक्तपुरमा एक सय उन्नाइस ललितपुरमा एक सय उनानब्बे गरी जम्मा सङ्क्रमितको सङ्ख्या एक हजार आठ सय अठहत्तर छ हाल सक्रिय सङ्क्रमितको सङ्ख्या छत्तिस हजार नौ सय एघार रहेको छ नेपालमा हालसम्म चौध लाख चौरानब्बे हजार एक सय बाइसवटा नमुना पिसिआर परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरबडेले जीवी देवी कुमारीको दर्शन गरेका छन् बुधबार अपराह्न काठमाडौँको बसन्तपुर पुगी उनले जीवी देवी कुमारीको दर्शन गरेका हुन् क्रममा उनले बसन्तपुरमा रहेको गणेश र भैरवको समेत पूजा अर्चना गरेका छन् इन्डियन एयरफोर्सको विमानबाट दिउँसो काठमाडौँ ओर्लिएका नरवाडे सादा पौसाकमा नेपाली ढाका टोपी लगाएर बसन्तपुर पुगेका थिए कुमारीको दर्शनका लागि उनी आफ्ना श्रीमती बिना नरवाडेसहित बसन्तपुर गएका हुन् सो क्रममा नरवाडेले हनुमान ढोका दरबार स्क्वायरको अवलोकन समेत गरेका छन् भारतीय सेना प्रमुख नरवाडेलाई भोलि राष्ट्रपति भवनमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ काठमाडौँ महानगरपालिकाले खुला मञ्च लगायतका स्थानमा निशुल्क खाना खुवाउनेहरूलाई विकल्प खोज्न आग्रह गरेको छ बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मेयर विद्या सुन्दर साक्यले खुला मञ्चमा खाना खुवाउनुको साटो स्वास्थ्य खुवाउने कार्य व्यवस्थित तवरले गर्नुपर्ने भन्दै मेयर साक्यले यसका लागि महानगरले सहयोग गर्ने बताए महामारीका कारण रोजगारी गुमेर खाना नपाएका कोही पनि महानगरवासी भए आफू बसेको सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरेको अवस्थामा भोकै बस्नु नपर्ने उनको छ साक्यले कोरोना महामारीका कारण समस्यामा परेका श्रमिक गरिब र असहायको सेवामा खटिएका संस्था र व्यक्तिलाई धन्यवाद दिँदै महानगरपालिकासँग समन्वय गरेर काम गर्न आग्रह गरे पेट भर्नको लागि ताटी लागेका नागरिकहरूको निर्रोस अनुहारलाई सामाजिक सञ्जाल लगायतमा व्यापक बनाउन कसैलाई क्षणिक लाभ पुगे पनि सम्बन्धित नागरिकको आत्मसम्मानलाई भने यसले आघात पुर्याउने कुराप्रति हामी सबै सचेत हुनै पर्दछ ब्राह्मानको पुरानो भाषा लगाएका विभिन्न सार्वजनिक स्थलहरूमा फोहोर ढुलो र भिडभाडका बिच स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड सामान्य मापदण्ड समेत पुरा नगरी अस्वस्थ र असुरक्षित तरिकाले खाना खुवाउँदै आइरहेको भने जनस्तरबाटै गुनासा आउने गरेको कुराप्रति पनि हाम्रो ध्यान आकर्षित भएको छ मेयर साक्यले काठमाडौँका पुरानो बस पार्क लगायतका विभिन्न सार्वजनिक स्थलहरूमा फोहोर धुवाधुलो र भिडभाडका बीच स्वास्थ्य सुरक्षा सम्बन्धी सामान्य मापदण्ड समेत पुरा नगरी अस्वस्थ र असुरक्षित तरिकाले खाना खुवाउँदै आइरहेको भनी जनस्तरबाटै गुनासो आउने गरेको कुराप्रति महानगरको ध्यान आकर्षण भएको समेत बताएका छन् भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवडेको नेपाल भ्रमणको विरोधमा राजधानीको माइतीघर मण्डलामा प्रदर्शन भएको छ एक्काइस दलीय गठबन्धनले नेपालको सीमाका सम्बन्धमा विवादास्पद अभिव्यक्ति दिएका नरबडे विरुद्ध प्रदर्शन गरेको हो उनीहरूले माइतीघर मण्डलामा जम्मा भएर कालो झण्डा प्रदर्शन गर्नुका साथै नाराबाजी समेत गरेका थिए नरवाडेको अभिव्यक्तिले नेपालको राष्ट्रिय स्वाभिमानमाथि आक्रमण भएको भन्दै गठबन्धनले उनको भ्रमण बहिष्कार गर्नुपर्ने बताएको छ नेपालले लिपुलेक लिम्पिया धुरा सहितको नक्सा सार्वजनिक गर्दा भारतीय सेनाध्यक्ष नरवाडेले नेपालले कसैको उक्साटमा सो कदम चालेको अभिव्यक्ति दिएका थिए प्रदर्शनकारीहरूले भारतीय गुप्तचर प्रमुख सामन्त गोयलको भ्रमण लगत्तै भएको सेनापतिको भ्रमणको उद्देश्य सकारात्मक हुनेन सक्ने जिकिर गरे <kzansi> <tapad -1> भारतीय सत्ताको एउटा सेना एउटा संस्थालाई बारम्बार यहाँ के गर्दैछ भन्दाखेरि लम्पसार परेर भेट्ने राति राति भेट्ने नेताहरूले पनि भेट्ने र भेटेको छैन भनेर गुपचुप गर्ने यो के हो यस्तो किसिमको षड्यन्त्रपूर्ण तरिकाले नेपालको सार्वभामताको अपमान गरेको नेपालको स्वाधीनताको अपमान गरेको र नेपाली जनताको अपमान गरेको नेपाली जनवादी आन्दोलनको अपमान गरेको हामी ठान्छौँ

अमेरिकी राष्ट्रपति चयनका लागि भएको निर्वाचनको मतगणना जारी छ पछिल्लो चुनावी नतिजाले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेट उम्मेद्वार जो बाइडेन बाइडेनबिच कडा प्रतिस्पर्धा देखिएको छ धेरै मत सर्वेक्षणको अनुमान विपरीत बाइडेनको अग्रता खुम्चिँदै गएपछि परिणामका लागि अन्तिमसम्म नै कुर्नुपर्ने देखिएको हो यो समाचार तयार पार्दासम्म पचास मध्ये एकचालिस राज्यको मतगणना सम्पन्न भएको छ जसमध्ये डेमोक्रेट बाइडेनले दुई सय चौबिस इलेक्टोरल कलेज मत प्राप्त गरेका छन् उनका निकटतम प्रतिस्पर्धी रिपब्लिकन ट्रम्पले दुई सय तेह्र मत हासिल गरेका छन् चुनावी नतिजा तीव्र प्रतिस्पर्धात्मक बन्दै जाँदा दुवै उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित भइसकेको दावी गरेका छन् वर्तमान राष्ट्रपति ट्रम्पलाई सबैभन्दा ठुलो सफलता अठाइस इलेक्टोरल भोट रहेको फ्लोरिडा राज्यमा मिलेको छ कुल पाँच सय अडतिस इलेक्टोरल मतमध्ये अमेरिकाको राष्ट्रपति निर्वाचित हुन कम्तीमा दुई सय सत्तरी मत आवश्यक पर्दछ अब नौवटा राज्यहरूको मतगणना सकिन बाँकी छ ती राज्यहरू निकै प्रतिस्पर्धात्मक रहेका कारण पनि अहिले नै कसले जित्छ भनेर अनुमान लगाउन कठिन भएको अमेरिकी सञ्चार माध्यमहरूले मा जनाएका छन् टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज टिभी अन्नपूर्ण डट कमसँगै फेसबुक ट्विटर युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ पल पल काभेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला नमस्कार